तिमी यस्तो अबङ्ग ढोडे अर्को हात पनि बडो यस्तै भए पनि हुन्थ्यो, तिमीसँग म बस्दैन, तिमीसँग म जुनी काट्दैन भन्थ्यो, जहिले पनि झगडा गर्थ्यो। त्यही हो, मेरो श्रीमानले चाहिँ उहाँको श्रीमती लानुभएछ। ए, तपाईँको श्रीमानले उहाँको श्रीमती लिएर गएको? मेरो श्रीमान लिएर जानुभएछ। अनि त्यस्तै म आउने भन्दा एक दुई महिना अगाडि भनौँ न, यस्तो हल्लाहरू सुने मैले। मतलब तपाईँ यहाँ हुनुहुन्थेन? थिएन। कहाँ हुनुहुन्थ्यो तपाईँ? कुवेतमा थियो। अनि ठिकै छ नि त भनेर मैले सुहायो, र चुप लगाएर बस, अब जे भयो भयो भनेर मैले त्यस्तो भन्यो। अनि पछि चाहिँ झन्झन् हल्ला भयो कि, अनि त्यो भिडियोहरू के फोटोहरू झन् मेरै हातमा पऱ्यो है। अनि उसलाई थाहा भयो कि ल, अब मेरो बुढीले थाहा भयो अब नराम्रो हुन्छ भनेर। अनि त्यही भिडियो पढ्ने दिनमै बेलुका नाइट भागेछ भने ए घरबाट तपाईँलाई छोडेर सबैले त्यस्तै कुराहरू भन्ने कि, अनि मलाई पनि नराम्रो हुन्छ नि होइन, म पनि एउटा छोरी मान्छे हो अनि यस्तो यस्तो भन्ने, जता गए पनि त्यही कुरो काट्ने, त्यस्तै गर्ने। तपाईँले उहाँको श्रीमती भनेर चाहिँ कसरी थाहा पाउनुभयो? तपाईँ पहिलादेखि चिन्जान्थेन? एउटै गाउँमा बस्दो रहेछ कि, एउटै ठाउँमा। अनि त्यहाँ पुगेपछि मेरो छोराले पनि भन्यो, अब गाउँलेहरू पनि यत्रो त भन्यो नि त, यो दाईको बुढी हो यस्तो हो, अनि आफ्नो बुढा यसरी हिँडेको भनेर सबैले भन्यो नि त मलाई। अन्त हो कि होइन भने, अच्छा मैले विश्वास गरेन, विशेष गर्नु जब मेरो हातमा प्रमाण हुन्छ, जब मेरो आँखाले देख्छ त्यतिखेर मात्रै म विश्वास गर्छु भनेर, म यो दाईको बुढी र तपाईँको बुढा यसरी बसेको छ, यहाँ छ प्रमाणहरू भनेर मलाई सबै हातमा दिएपछि उसले थाहा भयो होला नि त, कतै साथीहरूसँग कतै मेरो बुढीको हातमा पऱ्यो अब मलाई यस्तो हुन्छ भनेर, न त्यही मनले त भाग्यो होला नि। अनि त्यहाँदेखि सम्पर्क पनि भयो कि, अनि म बाध्य त भएन म यसमा, तर त्यस्तो हुन्छ भनेर सोचेको थिएन, सोचेको पनि थिएन, तर म आए पनि भनौँ न लुगाउनै खोज्थेँ कि मैले, अझै पनि सम्बन्ध जोगाउनलाई, हजुर घर चाहिँ बिगार्नु हुँदैन भन्ने लागेको थियो। हजुर, धेरैको हुन्थ्यो नि यस्तो, अनि त्यस्तो नहोस् भनेर। अब लगिसकेको कुरालाई फेरि फिर्ता ल्याउने कुरा पनि हुँदैन होला, हुँदैन। अब यो खोज्नुको अर्थ चाहिँ के त खास? जे होस् सम्पर्कमा आओस् होइन, त्यही हो सम्पर्कमा आओस्। अब मसँग केमा चित्त बुझेन त्यसलाई होइन, भनौँ न मलाई पनि खुल्ला पाओस्, उसलाई पनि खुल्ला गरिदिन्छु कि। एउटा हातले कमाएको पैसा है, काममा जाँदा पनि मलाई कुनै ठेक्कारले कामै दिएको थिएन, तिमी जस्तो मान्छेले के काम गर्छ त मलाई घाटा हुन्छ, तिमीले कमाएर मेरो के हुन्छ, मेरो श्रीमती छ, छोरी छ, माया लाग्छ, कमाएर खुवाउनु पर्छ। जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई नेपाल चाइना स्किन केयर, आइप्लिक्स मल, थर्ड फ्लोर, न्यू बानेश्वर, काठमाडौँ। नमस्ते। नमस्ते। हजुरको नाम? गोपी माइती। हजुरको? बिम्बा हजुर। ओके, के भयो तपाईँहरूको? मेरो समस्या हो, अब म उहाँ जुन केटा मान्छे ठेकदार भनेर हिँड्थ्यो, उहाँ काममा जानुभएको थिएन, हामीलाई मात्र काममा पठाउनु भएको थियो। जेठ सासु झैँ भन्थ्यो, उनीहरूसँगै बस्थ्यो, विद्यार्थी छ बच्चाहरू सबै स्कुलमा जाँदा पनि उनीहरू दुईजना मात्रै बस्नुहुन्थ्यो। अनि साथीहरूले सबैले भन्दा के हो उनीहरूको त व्यवहार अलिकति फरक देखिन्छ भन्ने कुरा गर्थ्यो। तर कोसँग बस्थ्यो यो जुन यो केटासँग? को केटा? यो ठेकदार भन्ने। ठेकदारसँग को बस्थ्यो? मेरो श्रीमती। ए, तपाईँको श्रीमती चाहिँ ठेकदारसँग बस्ने? उनीहरू एउटै रुममा, एउटै घरमा रुम लिएर बस्थ्यो, अनि कोही नहुँदा पनि बस्थ्यो होइन। तपाईँ चाहिँ कहाँ बस्नुहुन्थ्यो? म काममा जान्थ्यो। ए, घर बस्न चाहिँ त्यही कोठामै बस्ने, तर तपाईँ काममा जाने, उनीहरू चाहिँ दिउँसो पनि बस्ने? दिउँसो जतिखेर पनि उनीहरू मात्रै बस्थ्यो, अरूले पनि अलिकति कुरा काट्न थाले। मैले के हो तिमीहरू जेठ सासु ज्वाइँ भन्छन् कि? ए, सम्बन्ध चाहिँ जेठी सासु र ज्वाइँ भन्थ्यो उनीहरूले। केही सामान दिँदा पनि भुइँमा राख्थ्यो, टच गर्ने थिएन। ए, अनि अलिकति किनभने घरमा कोही नहुँदा चाहिँ बस्थ्यो, कोही हुँदा चाहिँ कुनै बेला अब एउटा बाहिर निस्किँदा फोन गर्थ्यो अरे, बोलाउँथ्यो अरे, अनि उनीहरूले देख्यो यस्तो यस्तो देख्यो त भन्दा मैले भन्दाखेरि सल्लाह गर्दा के हो तिमीहरूसँग प्रुफ छ, तिमीसँग प्रमाण छ, म पुलिस बोलाउँछु भन्थ्यो, मलाई थर्काउँथ्यो। ए, उल्टे तपाईँको श्रीमती? श्रीमतीले पनि। कति वर्षको तपाईँको श्रीमती? 40 वर्ष। नाम के हो? सुनमाया बलोन। सुनमाया बलोन, ओके। बिहे गरेको कति भएको थियो? बिहे गरेर त्यस्तै 24-25 वर्ष। 24-25 वर्ष, ओके। अनि बच्चाहरू छ? बच्चाहरू छ, 3 छोरी छ। ए, कत्रो कत्रो ठुलो ठुलो? जेठी छोरी
23 वर्षको छ, दुई एउटा छोरा एउटा छोरी छ, अनि माइली छोरी भर्खरै बिहे गरेको छ सिन्धुपाल्चोकमा 21 वर्षको। माइली छोरीको बिहे गरेर डेढ महिना पुग्न पुग्मै आमाजाइ पनि यसरी गयो। अनि अहिले तपाईँको श्रीमती छैन? तपाईँ छैन, कहाँ गयो त ऊ? ऊ अहिले छैन, होइन, त्यही त कहाँ गयो त ऊ? ऊ जुन त्यो केटाले लागेको छ, केटा चाहिँ कहाँको? को त्यो? दुधलाल थिङ, त्यो सिन्धुली जिल्लामा थियो, अहिले पत्थरकोटमा छ। पत्थरकोटमा छ? हजुर, पत्थरकोटमा घर छ अहिले। छैन नि त्यसो भने त्यसले लगेर भएको त? त्यो अहिले छैन, अहिले सम्पर्कविहीनमा छ दुईजना। दुईजनै सम्पर्कविहीन छ? हजुरको यो हात चाहिँ के भएको नि? यो मेरो आगोले पोलेको पहिल्यै। हजुर, ए बिहे गर्नुभन्दा अगाडि नै? बिहे गर्नुभन्दा अगाडि बच्चामै, अनि हामी सँगै हो बुढोबुढी, है, अब मेरो श्रीमती पनि, हामी पनि सँगै खेल्ने गोठालो, बच्चा बेला घाँस चरुवा गर्दा हामी सँगै थियौँ। कुनै उसको बुवा आमाले मलाई कर गरेर दिएको नि होइन, मेरो बुवा आमाले उसलाई माएर कर गरेर ल्याएको पनि, लभ म्यारिज हो। अहिले अवस्थामा 24-25 वर्ष हुँदा उसले के भने मलाई, तिमी यस्तो अबङ्गा ढोडे, अर्को हात पनि बडो यस्तै भए पनि हुन्थ्यो, तिमीसँग म बस्दैन, तिमीसँग म जुनी काट्दैन भन्थ्यो, जहिले पनि झगडा गर्थ्यो। म काममा जाँदा पनि उसले राम्ररी मलाई खाना पनि दिएको थिएन, कहाँबाट आयो, के हो, काम गरे कि गरेन, अनि अलिकति हेप्थ्यो, अनि मेरो कपडा पनि धुएको थिएन। कुनै बेला फुर्सद हुँदाखेरि म नआउँथ्यो, मेरो आफ्नो कपडा धुन्थ्यो, आफैले धुनुहुन्थ्यो, आफैले धुन्थ्यो। त्यस्तो हुँदै हुँदै अलिकति राम्रो कुरा गर्दा पनि के हो तिम्रो सम्बन्ध अलिकति बिग्रिँदै गइसकेको थियो, बुढीबुढीमा त थाहा हुन्छ नि होइन, सम्बन्ध पहिला कस्तो थियो अहिले कस्तो छ भन्दा, के हो शङ्का गर्दा, तिमी पापी अपराधी दुनियाँ मलाई शङ्का गर्ने भन्ने कुरा गर्थ्यो। यस्तो हुँदै हुँदै गर्थ्यो। योभन्दा 2-3 वर्ष अगाडि पनि ऊ यसरी नै भागेको थियो, त्यो बेलामा त मैले प्रुफ प्रमाण देखेन, मैले समाजले तिम्रो बुढी नल्याऊ यस्तो छ पहिलेदेखि नै यस्तो भन्ने गर्दा, मेरो आफ्नो बुढी भनेको त बुढी हो भनेर, आफूसँग पैसा थिएन, त्यो उसैको मेरो श्रीमतीको भाउजूसँग मैले 50,000 ऋण काटेर, अनि गाउँले एउटा बाजेसँग 15,000 ऋण काटेर, लकडाउनको बेलामा रातभरिमा 26,000 जुन गाडीबाट रिजर्भ गरेर ल्याएर मर्ने, अब पहिला त मलाई पोखरा पोखरा भन्थ्यो है, अनि लास्टमा ऊ बिरामी भएर टाइफाइड भएर मर्न लागेछ, अनि त्यो अवस्थामा मलाई लिन आइज, म मर्न लाग्यो, म छोरीहरूको मुख हेरेर भए पनि म मर्नु पऱ्यो भन्ने एउटा माया दियो मलाई, ल्याएर मैले बचायो, 8-10,000 जति उसको उपचार खर्च भयो, जम्मा 65,000 पैसा सिद्ध्यायो, अनि जुन बजारदेखि गाउँ जाँदा पनि एउटा गाडी रिजर्भ गरेर ल्याएँ, अनि भए पनि मलाई अलिकति यसले व्यस्त गरेको जस्तो होइन, राम्रो कुरा गर्दा पनि पहिला पनि त्यसरी छोडेर हिँडेको थियो, हिँडेको कति समय पछाडि चाहिँ त्यसरी फोन गरेर बोलाएको? मलाई फोन त गरिरहन्थ्यो जाने दिनदेखि नै, आऊ भन्दा नमाने, जब त ऊ मर्ने अवस्था हुँदा चाहिँ मलाई बोलायो, मैले लिएर आयो, 65,000 खर्च गरेर मैले ल्याएको थियो, भयो भने त्यसको व्यवहार त्यस्तै गऱ्यो, फेरि त्यस्तै भयो, के गर्नु अब, भन्थ्यो अरे मेरो बुढालाई त माया लाग्दैन के हो भन्ने कुरो थियो, अनि तिमी जस्तो अपाङ्ग अर्को हात पनि यस्तो भए त हुन्थ्यो भन्ने रुवाउँथ्यो, अनि मैले 1-2 शब्द भर्दा जे पाएँ त्यसले मलाई हान्थ्यो, अनि जे पाएँ उसले टक्क देख्दाखेरि जे पाएँ त्यसले मलाई हानिहाल्थ्यो, उसको हात एकदम छिटो थियो, मुख पनि छिटो थियो, तपाईँ सहेर बस्नुहुन्थ्यो, त्यति गर्दा पनि अहिले छोडेर गयो, कति भयो छोडेर गएको? छोडेर गएको अहिले 2 महिना, दुई महिना भइसक्यो। हजुर, ऊ अर्कैसँग गएको भनेर चाहिँ कसरी पत्ता लगाउनु भयो? त्यो एउटा बहिनी थियो गाउँलेको, गाउँले एउटा बहिनी आएर एउटा रेकर्ड गरेर ल्याएछ, त्यो रेकर्ड छ, भिडियो गरेर ल्याएछ, त्यसमा चाहिँ कि हामी दुईजना बिहे गरेको भन्ने छ, बिहे गरेरै बसेको रे भन्ने ऊ बहिनीले भने, हो रहेछ, एउटै पलङमा बस्ने खाने, एउटै अब एउटै रुममा भिडियोहरू छ, एउटै रुममा रात बिताएर बसेको रहेछ। तपाईँको चाहिँ के भएको? उहाँको त श्रीमती हराएको, त्यही हो, मेरो श्रीमानले चाहिँ उहाँको श्रीमती लानुभएछ। ए तपाईँको श्रीमानले उहाँको श्रीमती लिएर गएको? मेरो श्रीमान लिएर जानुभएछ, अनि त्यस्तै म आउने भन्दा 1-2 महिना अगाडि भनौँ न, यस्तो हल्लाहरू सुने मैले, मतलब तपाईँ यहाँ हुनुहुन्थेन? थिएन। कहाँ हुनुहुन्थ्यो तपाईँ? कुवेतमा थियो, बाहिर। कति भएको थियो कुवेत गएको? 2 वर्ष भएको थियो। ए, 2 वर्ष भएको थियो, अनि त्यही म छुट्टीमा आएको आउनु चाहिँ, अनि यस्तै कुराहरू सुनेर, अनि किन त्यस्तो गरेको, यस्तो यस्तो हल्लाहरू सुनेको छ, अनि हो कि होइन भन्दा होइन होइन भनेर जित गर्ने कि जतिखेर पनि, अनि होइन होइन भनेर जित गर्ने,
अनि बाबा भन्थ्यो, बाबा त यसरी हिँड्दा छ, मम्मी मसँग बोल्नै दिँदैन, मेरो हातमा मोबाइलै दिँदैन भन्ने के. अनि ठिकै छ नि त, त्यस्तै छ भने म इमर्जेन्सीमा आउँछु, अनि के रहेछ कसो रहेछ म बुझ्छु भनेर आएको. अनि आएपछि अनि ऊ काठमाडौँ आएछ, यो दाईको भनौँ न बुढी. अनि म आउँछ भनेर थाहा भएर गाउँबाटै पहिला सल्लाह, उनीहरू दुईजना सल्लाह गरेर काठमाडौँ रुम लिएर बसेको रहेछ. ए अनि मेरो बुढी आउँदैछ, तिमीले म यहाँ राख्दैन, अनि म काठमाडौँ रुम लिएर राख्छु, अनि ऊ आउने बेलामा चाहिँ अनि म घर पुऱ्याएर म आउँछु भनेर त्यस्तो सल्लाह भएर आएछ कि. अनि म आउने दिन चाहिँ जे होस् मेरो दाईहरूले को कोले सम्पर्क गरेर आयो, अनि आयो, अनि आउने बेलामा त उसको हातमा केही थिएन, मोबाइल पनि थिएन, केही थिएन, सिम मोबाइल केही थिएन. अनि खोइ त मोबाइल सिम भनेर भने त ए हरायो अरे. अनि आयो अनि बस्यो एक दिन त्यही मेरो बहिनीकै रुममा बस्यो. अनि बसेर मैले के भन्नु, यस्तो यस्तो कुरा सुनेको छ, अनि किन काट्नु बस्ने, जाउँ न त सँगै भनेर मैले भनौँ न यताउता कुराहरू फकाइ फकाइ लगेर मैले गाउँमै लिएर गयो, अहिले यो दाईहरू बस्ने ठाउँमै लिएर गयो. अनि त्यहाँ जाँदाखेरि सबैले त्यस्तै कुराहरू भन्ने कि, अनि मलाई पनि नराम्रो हुन्छ नि होइन, म पनि एउटा छोरी मान्छे हो, अनि यस्तो यस्तो भन्ने, जता गए पनि त्यही कुरो काट्ने, त्यस्तै गर्ने. तपाईँले उहाँको श्रीमती भनेर चाहिँ कसरी थाहा पाउनुभयो? तपाईँले पहिलादेखि चिन्जान्थेन, एउटै गाउँमा बस्दो रहेछ कि, एउटै ठाउँमा. अनि त्यहाँ पुगेपछि चाहिँ मेरो छोराले पनि भन्यो, अब गाउँलेहरू पनि यता उता भन्यो नि त, यो दाईको बुढी हो यस्तो हो, अनि आफ्नो बुढा यसरी हिँडेको भनेर सबैले भन्यो नि त मलाई. अन्त हो कि होइन भने अझै मैले विश्वास गरेन, विश्वास गर्नु, जब मेरो हातमा प्रमाण हुन्छ, जब मेरो आँखाले देख्छ त्यतिखेर मात्रै म विश्वास गर्छु भनेर म बस्यो. अनि त्यस्तो भन्दा भन्दै अनि भयो, चार पाँच दिन भयो मैसँग बसेको, अनि बस्नै नमान्ने कि, अनि म नजिक हुनु खोज्दा ऊ टाढै हुनु खोज्ने कि. अनि मैले झन् त्यस्तो कता कता जान्छ के गर्छ भनेर मैले त्यस्तो कुराहरू निकाल्थेन मैले. अनि ठिकै छ नि त भनेर मैले सुहायो, चुप लगाएर बस, अब जे भयो भयो भनेर मैले त्यस्तो भन्यो. अनि पछि चाहिँ झन् झन् हल्ला भयो कि, अनि त्यो भिडियोहरू के फोटोहरू झन् मेरै हातमा पऱ्यो है. अनि उसलाई थाहा भयो कि ल, अब मेरो बुढीले थाहा भयो अब नराम्रो हुन्छ भनेर. अनि त्यही भिडियो पर्ने दिनमै बेलुका नाइट भागेछ भने, ए घरबाट तपाईँलाई छोडेर, मलाई छोडेर तपाईँ विदेशबाट आएको कति दिनमा भागेको? त्यस्तै चार पाँच दिन भयो. चार पाँच दिनसम्म तपाईँ अझ पनि सम्बन्ध जोगाउनलाई उसलाई केही भन्नु भएको छैन? केही भनेन मैले, त्यस्तो नराम्रो लाग्ला कि भनेर, त्यस्तोहरू यस्तो उस्तो केही भन्ने. जब मेरो आँखाले जस्तो, जब भनौँ न मेरो म आफैले देख्छ त्यतिखेर मात्रै म भन्छु, त्यस कुराहरू म सुन्दैन भनेर उसलाई मैले केही भनेन. अनि त्यो बहिनी आइसकेपछि ल, यो दाईको बुढी र तपाईँको बुढा यसरी बसेको छ, यहाँ छ प्रमाणहरू भनेर मलाई सबै हातमा दिएपछि उसले थाहा भयो होला नि त, कतै साथीहरूसँग कतै मेरो बुढीको हातमा पऱ्यो, अब मलाई यस्तो हुन्छ भनेर, न त्यही मनले त भाग्यो होला नि. अनि त्यहाँदेखि सम्पर्क पिन भयो कि, अनि म बाध्य त भएन म यसमा. अनि मैले अझै पनि पर्ख्यो, मैले चार पाँच दिनसम्म पर्ख्यो, आउँछ कि न भनौँ न सिम अन गर्छ कि होइन, मसँग त सम्पर्क आउँछ कि भनेर मैले त्यही हेऱ्यो, आएन कि सम्पर्कमा आएन. सोसल साइटहरू केही चलाएको छैन? केही चलाएको छैन. दुई महिना भयो तपाईँको श्रीमान पनि हराएको? दुई महिना भन्दाखेरि पनि उहाँको श्रीमान चाहिँ त्यही के अरे श्रीमान चाहिँ त्यहीँबाट निस्केर हिँडेको दुई महिना भएछ. अनि मेरो चाहिँ भनौँ न म आएपछि सम्पर्कमा आएँ नि त, मसँग आयो त्यस्तै भयो दुई तिन हप्ता जति भयो होला. ए बिचमा उहाँको श्रीमतीलाई छोडिओरी फेरि आएको पनि कोठा लिएर राख्यो, म विदेशबाट आयो पनि तपाईँलाई भेट्न आयो पनि, केही भनेको छैन त्यो बेलासम्म? केही भनेको छैन मैले, केही भनेको छैन. जब त्यो प्रमाण फेला पारेपछि फेरि हिँड्यो नि? हजुर, त्यही प्रमाणहरू मेरो हातमा. के थियो त्यो प्रमाणमा चाहिँ के थियो खास? थियो भिडियोहरू थियो भनौँ न, एउटै बेडमा सुत्ने अनि भनौँ न श्रीमान श्रीमती जस्तै गरेर के, तर साइनोले चाहिँ जेठ सासु र के भन्छ जुवाई भनेर बसेको अरे. अनि मैले त्यो भिडियो हेरेर त चाहिँ एउटाको खुट्टा माथि है भनौँ न एउटै पालाङमा त्यसरी सुकेर बसेको रहेछ कि, त्यस्तोहरू देखेँ क्या. तपाईँ चाहिँ त्यही परिवारको लागि दुःख गर्नलाई विदेशमा हुनुहुन्थ्यो? हजुर हजुर, म विदेशमै थियो. तर त्यो कुरो सुनेपछि म इमर्जेन्सीमा आएको हो कि, त्यो परिवार जसको लागि तपाईँले दुःख गरिराख्नु भएको थियो उही नै अर्काको बेडमा अरू पर स्त्रीसँग हजुर बसेको देख्दाखेरि त तपाईँलाई त धेरै गाह्रो भयो होला नि त होइन? भयो नि दिदी, अब के गर्ने, यस्तै हुँदो रहेछ, तर त्यस्तो हुन्छ भनेर सोचेको थिएन, सोचेको पनि थिएन. तर म आए पनि भनौँ न लुगाउनै खोजेँ क्या मैले, अझै पनि सम्बन्ध जोगाउनलाई. हजुर, घर चाहिँ बिगार्नु हुँदैन भन्ने लागेको थियो. हजुर, धेरैको हुन्थ्यो नि यस्तो, अनि त्यस्तो नहोस् भनेर. तर प्राय जस्तो मान्छेले त्यस्तो देख्थ्यो, अनि त्यस्तो नहोस् भनेर होइन, सकेसम्म आफ्नो परिवार राम्रो होस् न, आफ्नो सम्बन्ध राम्रो होस् भनेर धेरै गर्नु खोज्यो. भएन भएन, म
दुःख त त्यही परिवारको लागि गर्नुभएको थियो नि त, भविष्यमा केही गरौँला, सँगै बसौँला, रमाउला, जति कमाए पनि उसको हातमा पढाउँथेँ मैले, एक पनि नरहन्थ्यो। दुई दिन बागेपछि मेरो बुढी पनि सम्पर्कमा थिएन, छोरीहरूलाई चाहिँ फोन गर्दै थियो अरे, जब त उहाँ आउनुभयो त्यहाँदेखि फेरि बुढीले मलाई कल गर्न थाल्यो। म आउँदाखेरि नि मेरो बाबुले त्यो अर्को स्कुलबाट निकालेर त्यो सरकारी स्कुलमा हालेको रहेछ, रुममा त केही थिएन कि दिदी, सिरिप उठ्ने ओछ्यान पनि थिएन कि, मेरो छोरोले जस्तो हालतमा राखेको रहेछ कि, त्यति भए पनि मैले उसले केही पनि भनेन, कमाएको त उसैलाई दिनुहुन्छ, उसैको सबै उसकै हातमा, त्यही त महिनामा कहिले 50,000 जति स्यालेरी हुन्छ त्यति नै पठाउँथ्यो, कहिले दुई महिना नपठाएपछि मैले त्यस्तो 1,00,000 जति पठाउँथ्यो, धेरै सबै पठाउँदा बच्चालाई सुत्ने पनि राम्रो थिएन, थिएन राम्रो थिएन, एउटा केही थिएन, अनि त्यति भए पनि मैले उसलाई केही नराम्रो शब्द भनेन कि, जे होइन अब भयो जे भयो भयो, अब कमाउलो नै होइन, दुईजना मिलेपछि दुईजनाको सम्बन्ध राम्रो भएपछि भनेर त्यो सोचले मैले उसलाई धेरै सम्झाउन कोसिस गरेँ, मानेन कि, भएन, अनि त्यस्तो गरेपछि त्यसरी भाग्यो, अनि सम्पर्क बिन भयो, अनि त्यही भए म यसरी बाध्यता भएर जुन उहाँ ठेकदार हुनुहुन्थ्यो मेरो त्यस्तै 12-15,000 जति पैसा दिनु भएन, हिँड्यो मेरो श्रीमतीले पनि 12-13,000 पैसा बोकेर गएछ, त्यस्तै 40-50,000 जति 50-60,000 जतिको माल पनि लागेको छ, ए सुनहरू चाँदी लागेको छ, ए सुन चाँदीहरू पनि लग्यो, ए तपाईँको श्रीमती पनि लग्यो, स्यालेरी पनि नदेखिने, मेरो कमाइ पनि दिएन, श्रीमती पनि लग्यो, हजुर श्रीमती पनि लाग्यो, उल्टै मेरो श्रीमतीले पनि 12-13,000 जति बोकेर गएछ, मेरो गहनाहरू पनि लिएर गयो, तपाईँको श्रीमानले चाहिँ कति लग्नु भएछ पैसाहरू कि त्यस्तो लगेको रहेन, खै लगे त अब सबै उसकै हातमा थियो पैसा, अनि अहिले केही पनि छैन, केही छैन मसँग, त बेस के थियो मसँग कपड एक सर कपड लाएर त्यही मात्रै थियो मसँग, त्यही ट्रस्ट गर्नुभएको थियो, अब श्रीमानलाई ट्रस्ट नगरेर कसलाई गर्ने होइन, हजुर केही थिएन मसँग, केही थिएन, कति वर्षदेखि कमाएको पैसा उहाँलाई दिनुभएको थियो, अब भनौँ न पहिले म 3.5 वर्ष बसेर आएको उसकै हातमा थियो, अनि अहिले म 2 वर्ष भयो, अब 2 वर्ष इमर्जेन्सी त्यही कुरो सुनेर म भनौँ न केही सल्लाह गर्दा हुन्छ कि भनेर त्यही कुरोमा आएको म छुट्टीमा 1 महिनाको छुट्टीमा, भनेपछि पहिला कमाएको पनि उहाँलाई दिएको थियो, भनेपछि 5-6 वर्षदेखि कमाएको सबै उसैलाई दिएको, उसकै हातमा उसकै हातमा सेभिङ चाहिँ गरेको थियो कि थिएन, थाहा थियो तपाईँलाई, थाहा थिएन मलाई सेभिङ गरेको, नभए सोध्नु हुन्थेन के गर्नुहुन्छ, सोधेको भनौँ न यस्तो खर्च गर्यो यति छ उति छ भन्नु त भन्थ्यो, तर मैले कहिल्यै खोज्थेन कि, अनि भन्नु त मैले के भन्थ्यो भने त्यस्तो ओभर खर्च नगर, त्यति दुःख गरेर म अर्काको त्यसमा धेरै दुःख गरिरहेछ, ओभर खर्च नगर, जे होस् आफ्नोलाई पुग्ने खर्च गर, सेभिङ गर भनेर भन्थेँ मैले धेरै जति, अनि गर्छु म यस्तो गर्छु उस्तो गर्छु भन्थ्यो, भन्नु त खोइ लास्टमा आउँदाखेरि ना मान्छे केही थिएन मसँग। तपाईँ चाहिँ विदेश नगएर श्रीमानलाई पठाएको भए पनि यस्तो हुन्थेन कि, के जस्तो लाग्छ तपाईँलाई, सल्लाह त यही सल्लाह गरेको, उसले के भन्यो भने म जाँदैन तिमी जाऊ होइन कामा म बस्छु राम्रो गरेँ भनेर, बुढाबुढीकै सल्लाहले तपाईँ जानुभयो, सल्लाहले पठाएको उसले सल्लाहले। पहिला तपाईँ यहाँ नेपालमा हुँदाखेरि त्यस्तो केही शङ्का लाग्ने केही थियो बिहेभियरहरू, त्यस्तो त थिएन पहिला त, पहिला एकदम राम्रो थियो, त्यस्तो राम्रो के गर्नुहुन्थ्यो उहाँले, त्यस्तै घर बनाउने, उहाँले पनि त कमाउनु हुन्थ्यो होला नि त पैसा, त कमाउनु हुन्थ्यो खै, जतिखेर पनि आफूले कमाउने पैसा के गर्नुभयो भन्दा त ए यसरी खर्च गऱ्यो यस्तो उस्तो गर्थ्यो भन्थ्यो, कहिले पनि हिसाब किताब देखाउनु, कहिले नदेखाउने कि हिसाब किताब, कहिले पहिला तपाईँ नेपालमा हुँदा पनि खर्च अभाव भएरै त विदेश जानुभयो होला नि त, होइन त्यस्तै भएर, त्यही भएर म विदेश गएको, त्यति बेला सोधी खोजी गर्नुहुन्थेन पैसा कमाएको कता गयो किन नल्याएको, केही गर्थेन मैले, केही नसोध्थेँ कि मैले, केही नसोध्थ्यो, अब जे होस् उसले नै गर्नुपर्ने काम हो होइन, म सोधेर अब भनौँ न उसले गर्नुपर्ने कामहरू मैले सोधेर के चाहिँ हुन्छ र भनेर म त्यस्तोहरू केही नसोध्थेँ कि। अनि अब अहिले अब तपाईँको श्रीमानले उहाँको श्रीमती लग्यो होइन, हजुर अब अहिले दुईजना सँगै आउनु भएको छ, अब लगिसकेको कुरालाई फेरि फिर्ता ल्याउने कुरा पनि हुँदैन होला होइन, अब यो खोज्नुको अर्थ चाहिँ के त खास, जे होस् सम्पर्कमा आओस् होइन, त्यही हो सम्पर्कमा आओस्, अब मसँग केमा चित्त बुझेन त्यसलाई होइन, भनौँ न मलाई पनि खुल्ला पाओस् उसलाई पनि खुल्ला गरिदिन्छ कि, तपाईँलाई क्वेसन गर्न चाहिँ मन छ, हजुर क्वेसन मन छ, के भन्न मन छ यदि अगाडि तपाईँको श्रीमान हुनुभयो भने तपाईँलाई के भन्न मन छ, त्यही अब भनौँ न मसँग किन यस्तो गरेछ, म अब मैले कामाको पैसाहरू कहाँ छ के छ, बाबुले त्यस्तो हालतमा राखेरहेछ अनि के गर्यो भनेर त्यो क्वेसनहरू सोध्नु पाइन्छ। लगभग कति जति पैसा पठाउनु भयो हिसाब राख्नु भएको छ एभरेजमा उहाँदेखि, त्यस्तै पैसाहरू त मैले भनौँ न कामाको त सबै हो, मसँग 1 रुपियाँ राखेको थिएँ मैले, त्यही त कमाएको हिसाबमा त्यस्तै 8 लाख 8-9 लाख जति, 8-9 लाख जति पठाएँ मैले, अहिले पैसा पनि छैन मान्छे पनि छैन, छैन छैन बच्चाको पनि बिजोग, बच्चाको पनि बिजोग एकदम बिजोग,
छैन। तपाईँ चाहिँ के भन्न मन छ त अब श्रीमतीलाई? म श्रीमतीलाई त्यही हो, अब अरूले लगिसकेपछि अब मसँग के राख्नु, पहिले जति राख्यो मैले मायाले जति भाग्यो पनि जे गरे पनि ल्याएको थियो, जुन मेरो सम्पत्ति र त्यो माल जुन लागेको छ त्यसको छिटो फेर्थ्यो मलाई, जुन मेरो यो एउटा हातले कमाएको पैसा है, काममा जाँदा पनि मलाई ठिकुनै ठेक्दाले काममै दिएको थिएन, तिमी जस्तो मान्छेले के काम गर्छ त मलाई घाटा हुन्छ, तिमीले कमाएर मेरो के हुन्छ, मेरो श्रीमती छ, छोरी छ, माया लाग्छ, कमाएर खुवाउनुपर्छ, कभर दिनुपर्छ भनेर लगाई फगाई गरी ठेक्दारलाई मानेन, ल त एक दुई दिन काम गरेर हेरौँ तिमीले कस्तो गरी काम गर्दैछ, त्यो अनुसार मैले तिमीलाई ज्याला दिन्छु भन्थ्यो, अनि जुन एउटाहरूले कमाएको अलिअलि खर्च भए पनि लागेको छ, उसले खाएको छ, क्षतिपूर्ति पाउनुपर्छ भन्ने एउटा आशा, त्यसको चाहिँ माया छ होइन, त्यसको माया छ हुन्छ, बुढीलाई पनि माया थियो, अब यसै गरी जान्छ पटक पटक हुन्छ भने अब त्यसको माया फेरि ल्याउँछ, फेरि जान सक्छ भन्ने, तर जुन पहिला बिहे गर्दा भने दुई वर्षसम्म माइतमा बस्यो, म छुटेर बस्यो भने बस्छ भन्ने भयो उसले, ल म छुटेर बस्छु तिम्रो माया छ भने, म बुवा आमा त्यागेको जस्तो भयो भने मेरो श्रीमतीको माया छ भनेर, घर छैन अरूले बनाएर छोडेको घरमा मैले उसलाई बास राखेँ, र म त्यो बेलाको 200-300 पैसा थियो त्यो मान्छेसँग, त्यो पैसाको मलाई त्यो घर दियो भनेर मैले जङ्गलमा खोरी नयाँ फाँडेर अहिलेसम्म मैले बुवा आमाको आउँछ खास छैन, यसै गरी मैले दुःख गरेर सुरुमा मैले केरा व्यापार, अदुवा व्यापार, बेसर व्यापार अनि टमाटर व्यापार गरेर मैले छोरी मैले श्रीमतीलाई मैले माया गरेर सुखमै राखेको थियो, कुनै बेला कबाड व्यापार पनि गरेँ मैले, कुनै बेला पत्तुर व्यापार पनि गरेँ होइन, एउटा पसल भनेको त अब राख्न सकेन, एउटा झोलामा बोकेर गाउँ गाउँमा झुलेर मैले कति चाहिँ झोलामा चुरोट बिडी चक्लेटहरू सबै यसरी झोलामा पछाडि झोलामा बोकेर कहाँको कसको बेह छ कसको छेवर छ, या मलाई निम्तो दियोस् या नदियोस्, निम्तो दिँदा पनि नदिँदा पनि म झोलामा व्यापार गरेर आफ्नो व्यापार त हुन्छ भन्ने एउटा आशाले मैले व्यापार गरेर भए पनि उसलाई काम गर्न नदिने त्यो भाषा, अब एउटा लोग्ने मान्छे के अरे मान्छेको अर्काको छोरी ल्याएपछि कसरी हुन्छ के गरेर हुन्छ पाल्ने त भात्य त हुन्छ भनेर मैले छोराछोरी ल्याउनु त्यति काममा लगाएन, श्रीमतीलाई पनि मैले सुखमा राखेको थिएँ, अहिले चाहिँ किनभने दुईवटा मेरो छोरीलाई जहिले पनि वास्ता गर्दैन, दुईवटा नाता नाति थियो, तिमी काम गर्नु पर्दैन, तिमी यो दुईवटा नाता नाति हेर कमाउने म सकिन्छौ कमाउँछु भनेर मैले उसलाई घर राख्यो, उसलाई मैले अवस्था यो अवस्थामा मलाई हुन त यो 15-20 वर्षको उमेरमा छोडेको भए पनि एउटा हुन्थ्यो, मैले पनि केही गर्थ्यो होला, अहिले 40-45 वर्षको उमेरमा उसले छोडेको थिएन, म पनि अब कसको सहारामा बस्छु, छोरा छैन मेरो, छोरी मात्रै छ, अब छोरीले त हेर्ने कर्तव्य हुँदैन, हेर्छ हेर्दैन उनीहरूको मनमा छ उनीहरूको सुख दुःख, अब यही हो जुन मेरो अब मलाई कसले कमाएर दिन्छ, जुन मेरो त्यो उसले लागेको खाएको छ, पहिला पनि मैले 50-60 हजार उसको लागि 65 हजार खर्च गरेको छ, अहिले पनि लगभग त्यस्तै उता केडापट्टि 10-12 हजार उसले 10-12 हजार 50-60 हजारको माल भनेको छ, अहिले पनि मैले भएर गरेको होइन, अरूसँग ऋण काटेर यहाँसम्म काठमाडौँसम्म आएर अलिअलि खर्च गरेको छ, यो खर्च म कसरी तिराएर अर्काको अब अर्काको अब यो पैसा तिर्नलाई नै मलाई 1 महिना जति कमाउनु पर्छ, अब बाको घरमा त्यो नाता नाति मेरो थाप्लोमा छ अनि त्यो कसरी तपाईँहरू बस्न चाहिँ उता गाउँतिर यस्तो म गाउँतिर पहिला बस्थ्यो अनि जब त बुढी भाग्यो कसैले नाल्यो तिम्रो बुढी यसरी गएको छ भन्यो मेरो मनले थाम्न छैन आफ्नो बुढीको माया लाग्छ भनेर मैले खोजेर ल्याएँ, त्यो दिनदेखि समाजले अलिकति मलाई नराम्रो नजरले हेर्न थाल्यो अनि त्यो समाजको नजर ले गर्दा अलिकति म त्यहाँ ठाउँमा बस्नलाई अलिकति गाह्रो भयो, त्यही भएर ल त बुढी हामी जाउँ उतै बजारतिर बसौँ केटाकेटी पनि पढ्न सजिलो हुन्छ भने एउटा बहाना गरेर अनि म काठमाडौँ गएँ उनीहरूलाई घरमा राखेर, अब 81 घरबाट निस्किनु त भएन खर्च चाहिन्छ, काठमाडौँ गएर 1-1.5 महिना मैले कमाएर खर्च अलिअलि ट्रान्सफर गरेर अनि गरेर त्यो परिवारलाई मैले लालबन्दी बजारतिर तानेँ अनि जब त मैले अलिक दिन काम गरेर 10-20 हजार पैसा कमाएर ल्याएर अनि रुमसुम लिएर पढ्नको लागि बसेँ हौ, अब जम्मा 2-3 वर्ष पुगेर 4 महिना लाग्यो
अनि छोरीले फेरि यही अवस्थामा मलाई यसरी छोडेर भाग्यो। भनेपछि तपाईँले पटक पटक उहाँलाई चान्स दिँदा अवसर दिँदाखेरि होइन यति धेरै माया तपाईँको एउटा हातले कमाएर उहाँलाई पाल्दा पनि उहाँले अहिले लास्टमा तपाईँलाई धोका दिएर जानुभयो। साथीहरूले भन्दोरहेछ मलाई त मेरो बुढाले त माया लाग्दैन भन्ने कुरा गर्थ्यो। मोबाइल खेल्थ्यो, उसको मोबाइल मलाई त्यति हेर्न पनि दिएर लक राख्थ्यो, लक पनि फोन जहिले पनि साइलेन्टमा राख्थ्यो, अनि फोन जहिले पनि टाउरामा राख्थ्यो म जाँदा म हुँदाखेरि, अनि कतै जाँदा फोन गरे कि व्यस्त भयो मात्र। के भन्नु छ तपाईँको श्रीमतीलाई, के भन्नुहुन्छ? अब भन्नु त अब के भन्नु होइन, सम्पर्कमा चाहिँ आउनु पर्यो, जसरी आएर हिसाब किताबहरू क्लियर गरेर आफ्नो तरिकाले छुट्टिनु पर्यो। उसलाई म बाटो खुल्ला गरिदिन्छु, सम्पर्कमा आओस्, अब चाहिँ बाँधेर नराख्ने, अब चाहिँ ऊ सम्पर्कमा आओस्, अब केही सल्लाहहरू गर्छ, मेरो जुन यो क्षतिपूर्ति भएको छ त्यो मलाई सहयोग, उसको बाटो म खुल्ला गरिदिन्छु। त्यही हुन्छ, हामी पनि यही चाहन्छौँ, जहाँ भए पनि चाँडो सम्पर्कमा आएर होइन सँगै बस्न मन नभए पनि आफ्नो तरिकाले चाहिँ क्लियर भएर अगाडि बढ्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हस्, थ्याङ्क यू सो मच।